नमस्कार, युहो टेलिभिजन को युहो हेल्थ कार्यक्रम में स्वागत छ, म शारदा थापा। आज को युहो हेल्थ में हामी एउटा विशेष विषय वस्तु लिएर आएका छौं। धेरैजना बाबुआमा बन्दै हुनुहुन्छ होला, धेरैजना बाबुआमाले आफ्नो छोराछोरी जन्माउनु भएको छ, धेरैको छोराछोरीहरू एकदमै सक्षम हुनुहुन्छ, तर कति बालबालिकाहरूको विषयमा धेरै बाबुआमाहरू चिन्तित भएको पनि हामी देख्न सक्छौँ। जस्तो लिङ्ग पहिचानको कारणले गर्दाखेरि छोरा हो या छोरी, मेरो बच्चाको त छोरा या छोरीको अङ्गको विषयमा एकदमै धेरै समस्या रहेको छ, छोरी हो कि छोरा थाहा पाउन पनि गाह्रो छ, कहाँ के गर्ने होला भन्ने खालको विषयमा कति धेरै चाहिँ अलमल भइरहेको पनि हामी देख्छौँ। छोरालाई छोरी पनि बनाउन सकिन्छ, छोरीलाई छोरा पनि बनाउन सकिन्छ, र त्यो कुराहरूको बारेमा चाहिँ गर्भ अवस्थामै अर्थात् जति बेला बच्चा पेटमा हुर्किरहेको हुन्छ त्यति बेला नै थाहा हुन्छ कि जेन्डर के रहेको छ, छोरा कि छोरी भनेर। तर त्यो छोरा कि छोरी के हो भन्ने अङ्गमा चाहिँ कति खालको समस्या देखा पर्छ र त्यो अङ्ग चाहिँ कसरी बनाउन सकिन्छ भन्ने विषयमा जानकारी पाउन पक्कै पनि धेरैलाई चाहिँ उत्सुकता छ, र यही विषयमा आज हामी कुराकानी गर्दैछौँ। छोरालाई छोरी पनि बनाउन मिल्छ, त्यसै गरी चाहिँ केही समस्या छ भने जस्तो ट्रान्सप्लान्ट, किडनी ट्रान्सप्लान्ट जस्तै गरी भेजाइनल रिप्लेसमेन्टदेखि लिएर अनेक कुराहरू चाहिँ गर्न सकिन्छ, जसको बारेमा कुराकानी गर्नको निमित्त आजको यो हेल्थ कार्यक्रममा हामीसँग हुनुहुन्छ एकदमै चर्चित, झन्डै 30 वर्षदेखि यो क्षेत्रमा उहाँले काम गरिरहनु भएको छ, र हजारौँ बालबालिकाहरू उहाँको हातमा आइसकेपछि नयाँ जीवन पनि प्राप्त गरिरहनु भएको छ, र जटिल जटिल शल्यक्रियाहरू उहाँले गर्नुभएको छ, जो चाहिँ पेडियाट्रिक सर्जन हुनुहुन्छ, पेडियाट्रिसियन प्रोफेसर डाक्टर आरपी चौधरी, जो चाहिँ इसान बाल तथा महिला अस्पताल वसुन्धराको अस्पताल निर्देशक पनि हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। जस्तो मैले बच्चाहरूको बारेमा कुराकानी गर्छु भनेर यहाँनिर ओपनिङमा भनिहालेँ होइन, अहिले हालसाल बच्चाहरूमा कस्तो खालको समस्या देखा परेको छ, यहाँले कस्तो बच्चाहरूको चाहिँ संसर्गमा रहेर उपचार गराइरहनु भएको छ? अब यो अहिले कोभिडको बेलामा चाहिँ म यहाँले अघि परिचय दिइसक्नुभयो, म पीडियाट्रिक सर्जन हो। बच्चाहरूमा अब यो नेचुरली अब ठ्याक्कै 8 महिना 9 महिना भइसक्यो कोभिडको नेपालमा सङ्क्रमण देखिएको, त्यो अवस्थामा चाहिँ अब प्रेग्नेन्सीहरू हुँदाखेरि उहाँहरूको समस्या अब नेचुरली यो कोभिडकै टाइममै, लकडाउनको टाइममै प्रेग्नेन्ट हुनुभएको छ, डेलिभरीहरू हुन थालेको छ। सो अब रेगुलर चेकअप पनि गर्न सकिराख्नु भएको छैन उहाँ विभिन्न कारणले गर्दा, किन बाहिर निस्कदा पनि जोखिम छ। तर अब यदि अब रेगुलर चेकअप गरिरहेको छ भने, अल्ट्रासाउन्डहरू गरेको छ भने, गर्भावस्थामा केही समस्याहरू, विकृतिहरू छ, त्यो कुरोहरू पनि फेला परिरहेको छ, जो चाहिँ गर्नुभएको छैन भने त्यो केही विकृतिहरू भ्रूणमा अथवा बच्चामा छ भने त्यो चाहिँ मिस भएको अवस्था देखिया छ। डाक्टर साहब, जस्तो यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ धेरै गर्भवती महिलाहरू र धेरै परिवारहरू चाहिँ एकदम अतालिए जस्तो गरेको हामीले आभास गरिरहेका छौँ। कोरोनामा चाहिँ बच्चा राम्रो हुँदैन, बच्चा राख्नु हुँदैन पेटमा भन्ने खालको यो भ्रम हो कि यसमा रियालिटी केही छ? अनि त्यस्तो केही छैन। यदि अब अफकोर्स एउटा स्ट्रेस भन्ने कुरो त पक्कै छ, तनाव छ, मान्छेहरू आफ्नो जागिर गर्न पाइरहेछन्, आफ्नो काम गर्न पाइरहेछन्, अब खुलेर सबै यताउता गर्नु भयो, तर त्यसको स्ट्रेस त अलि असर पर्न हो। तर अब कोभिडमा अहिले चाहिँ कोभिडको कारणले गर्दा चाहिँ अलिकति हाम्रो लाइफ स्टाइलहरू सबै कुरोहरू चेन्ज भएको छ, तर बच्चामा डेलिभरी पाउनु नै हुँदैन, बच्चै पाउनु हुँदैन भने त्यस्तो चाहिँ छैन। इनफ्याक्ट अब काम कम भएपछि नेचुरली, अब एक्ज्याक्टली डाटा त थाहा छैन, प्रेग्नेन्सी रेट पनि अब नेचुरली घरमा बसेपछि प्रेग्नेन्सी रेट पनि अलिकति बढ्न सक्ने सम्भावना छ, तर त्यो कोभिडले गर्दा यही हुन्छ भने त्यस्तो चाहिँ छैन। जस्तो अब यहाँ पेडियाट्रिक सर्जन हुनुहुन्छ, कति धेरै बालबालिकाको साथमा यहाँको लाइफ स्टाइल कति वर्षदेखि चाहिँ बितिरहेको छ, होइन, हजारौँ बालबालिकाहरू यहाँको हातमा परिसकेपछि उहाँहरूले चाहिँ एउटा नयाँ जीवन प्राप्त पनि गर्नुभएको छ, होइन, अब धेरै थरीको सर्जरीको कुराहरू आइरहन्छ। अहिले पछिल्लो समय चाहिँ बालबालिकाहरूमा कस्तो खालको सर्जरी यहाँले गर्नु भएको छ, कस्तो खालको समस्या लिएर? अहिले अब पहिलेको तुलनामा अब काठमाडौँभन्दा बाहिरको बिरामीहरू आउन सक्ने अवस्था चाहिँ छैन, इमर्जेन्सी केसहरू त जसरी पनि आइरहेछन्। हिजो छारे अस्ति मात्रै एउटा पोखराबाट हेली रेस्क्यु गरेर एउटा बच्चा ल्याए, उसको चाहिँ आन्द्रामा समस्या चाहिँ देखे, त्यो दिशा 6 दिनको बच्चा छ, दिशा फेरेकै छैन त्यो बच्चा। त्यस्तै चाहिँ अब अरू अहिले पनि इसान बाल तथा महिला अस्पतालमा एउटा ब्लडरको क्यान्सरको बच्चा भर्ना भएको छ, त्यस्तै एउटा किडनी फेल भएको बच्चा भर्ना भएको छ, उसको चाहिँ पिसाबको बाटोमा पर्दा भएको कारणले गर्दा चाहिँ किडनी फेल भएर भर्ना आएको छ, त्यो अहिले इम्प्रुभ सुधार चाहिँ भइरहेछ। त्यस्तै अब आज भर्खर म अब यो स्टुडियो पछि 1 घन्टा आधा घन्टामा चाहिँ तपाईँको एउटा त्यो जुन बच्चाको हेली रेस्क्यु गरेर ल्याएको थियो त्यसको चाहिँ अपरेसन गर्न गइरहेको छु। सो विभिन्न किसिमको इमर्जेन्सी केसहरू बढी आइरहेछन्, त्यसमा पनि जटिल केसहरू जुन चाहिँ अरू अस्पतालमा, अरू ठाउँमा अरू सर्जनहरू, जेनरल सर्जनले अथवा अरू ठाउँमा बच्चाको सर्जनले गर्न नसक्ने केसहरू चाहिँ
बढी चाहिँ मौका आइरहेछ। डाक्टर साहब, अब हामीहरु धेरै कुरा पनि गर्दैनौ बच्चाहरुको बारेमा हैन, जस्तो यहाँले सर्जरी गरेको कति चाहिँ केसहरु चाहिँ एकदम पपुलर पनि रहेका छन् क्या, जस्तो मान्छेको पहिचान एउटा हैन जसलाई सेक्स असाइनमेन्ट मेडिकल टर्म्समा के भन्छ त्यसलाई सेक्स डिटर्मिनेसन भन्छ हैन, यो बच्चा अवस्थामा जुन चाहिँ एउटा समस्या देखिन्छ त्यो चाहिँ अभिभावकलाई पनि थाहा हुँदैन, प्यारेन्ट्सलाई पनि थाहा हुँदैन हैन, जस्तो कतिको चाहिँ यहाँले सर्जरी गरेर पनि एकदम मजाले नयाँ जीवन दिनुभएको छ होइन, त्यो खालको समस्याबाट चाहिँ कति बालबालिकाहरू हाम्रो नेपालमा शिकार भइरहनु भएको छ? यस, अब त्यसमा चाहिँ अब मेल र फिमेलमा भनौँ न, बाबु र नानुमा रेसियो चाहिँ फरक छ, तर चाहिँ यहाँ जसरी अब हाम्रो कस्टममा कस्तो छ, जन्मिने बित्तिकै हामी चाहिँ सोच्छौँ छोरा पाएछ कि छोरी पाएछ भनेर, सो द्याट इज बिग क्वेसन। छ त्यो यसमा चाहिँ 10,000, 5,000 देखि 10,000 एकजना बच्चाको यस्तो प्रब्लम आउँछ कि अलिकति चाहिँ त्यसको चाहिँ सेक्स के हो भनेर बाबु हो कि नानु हो छुटाउन सक्ने अवस्था हुँदैन। सो त्यो चाहिँ त्यसलाई अब सेक्स अब डिफ्रेन्ट अब यहाँले पक्कै सुन्नु नपुंसकहरू तेस्रो लिङ्गीहरू सुन्नु भएको छ, तर अहिले चाहिँ हेर्दाखेरि के देखिएको छ भने त्यसमा सबै चाहिँ तेस्रो लिङ्गी चाहिँ हुँदैन, कसैले झट्ट हेर्दाखेरि अब छुटाउन गाह्रो होला, तर हामी चाहिँ त्यसलाई क्यारियोटाइपिङ भन्छौँ, रगत जाँच गरेर त्यसबाट चाहिँ यो बाबु हो कि नानु हो भने छुटाउन सक्छौँ। त्यस्तै अब महिलाको कुरा गरौँ अथवा नानुको कुरा गरौँ, त्यसमा चाहिँ भर्खर एउटा केस मेरो इसानमा अहिले आइरहेछ, चाहिँ उसको चाहिँ योनिको पालै छैन उसको फिमेललाई, सो अब त्यसलाई चाहिँ अब छैन भने अनि त्यसको कारणले गर्दा उसको योनिको पर्खालमा भनौँ न अथवा पाठ्यघरमा भनौँ पानी जमेर बसेको छ, जस्तो त्यसले गर्दा किनमेर गोला समेतलाई असर पारिसकेका छ, त्यस्तो केसहरू आउँछन्। जसरी त्यस्तै चाहिँ बाबुमा हेर्नुहुन्छ भने त्यसलाई हाइपोस्पेडियाज भन्छन्, भन्नुको मतलब के हो भने अब लिङ्ग चाहिँ जति सामान्य रूपमा जति लामो हुनुपर्ने त्यो एकदम छोटो हुन्छ, अनि सिधा नभइकन बाङ्गो हुन्छ, अनि उसले पेसाब फेर्दाखेरि टुप्पोमा नफेरिकन मुनिबाट फेर्छ कि, त्यस मुनिबाट फेर्नेलाई हाइपोस्पेडियाज भन्छ। त्यस्तै अब उल्टो भयो तपाईँको पेसाब फेर्ने पाल चाहिँ टुप्पोमा नभइकन माथि हुन्छ, सो त्यसलाई हाइपोस्पेडियाज भन्छ। सो यसरी अब जटिलता चाहिँ आउँछन्, तर त्यसलाई चाहिँ हामी करेक्सन गर्न सक्छौँ। अब जस्तो साइनको कुरा गर्ने हो भने त जब महिला गर्भवती हुन्छन् र केही महिनापछि ठ्याक्कै थाहा हुन्छ, डक्टरले सबै चाहिँ भनिदिइरहेको हुन्छ भन्ने पनि गरिन्छ, अब कस्तो खालको छ सिचुएसन भनेर चाहिँ गर्भावस्थामा थाहा हुन्छ कि हुँदैन? यसमा यस्तो छ कि अब यहाँले पक्कै थाहा छ, यहाँको मार्फतबाट के भन्न चाहन्छु भने गभर्मेन्टले पनि सेक्स एसाइनमेन्ट बिफोर बर्थ चाहिँ त्यो चाहिँ ब्यान गरेको छ होइन, किनकि अब महिला नानु भ्रूणको कुरा आयो भने त्यसलाई टर्मिनेट गर्न खोज्छन् होइन, त्यसले गर्दा गरेको अवस्था, तर मेडिकल इन्डिकेसन अथवा मेडिकल अवस्थामा त्यो हो भने केही अब यदि अब खासै भने 20 हप्ताको अवस्थामा गर्भावस्था पछि चाहिँ धेरै कुरोहरू मुटुको समस्या अथवा लिङ्गको समस्या अथवा किडनी मृगौलाको समस्याहरू पत्ता लगाउन सकिन्छ, त्यसलाई अब भनौँ एनएमएलए स्क्यान भन्छन् कि अल्ट्रासाउन्डबाट, अल्ट्रासाउन्ड त हाम्रो अहिले त नेपालमा सब प्रायः सब जिल्ला स्तरीय इभन प्राइमेरी हेल्थ सेन्टर लेभलमा पनि एभाइलेबल छ, सो राम्रो यदि रेडियोलोजिस्ट हो सोनोलोजिस्ट हो भने उहाँले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। तर चाहिँ केही विकृतिहरू देखियो भने हामी चाहिँ कतिपय सेक्ससँग जेन्डरसँग रिलेटेड कुरो छ, किनकि मेलमा हो अनि किडनी दुइटै किडनी सुन्निएको छ, पेसाबको थैलो सुन्निएको छ भने पेसाबको बाटोमा पर्दा हो भने त्यो कुरो चाहिँ पत्ता लगाउनु पर्छ, सो त्यो त्यस्तो अवस्थामा चाहिँ सेक्स के हो भनेर इम्पोर्टेन्ट हुनसक्छ, अदरवाइज जेन्डरमा चाहिँ जेनरली चाहिँ सामान्य रूपमा चाहिँ जेन्डर सेक्स एसाइनमेन्ट अथवा सेक्स के हो भने डिटर्मिनेसन चाहिँ जन्मिनुभन्दा पहिले गरिँदैन, त्यो चाहिँ त्यो इम्पोर्टेन्ट छ, किनकि कसैको पेसाबको थैलो देखिँदैन, लिङ्गै देखिँदैन, अथवा फिमेलमा चाहिँ योनिको जस्तो ठाउँ चाहिँ देख्छ, त्यस्तो केसमा चाहिँ कुन सेक्स हो भनेर त्यो गरेर अनि त्यसको चाहिँ किनकि अब उहाँ हुनेवाला आमा बुवाले चाहिँ सोध्न आउँछन् कि डाक्टर साहब यो बच्चा राखेको ठिक छ कि छैन, यो बच्चा बच्यो भने यसको भविष्य के छ, यसको अब यदि अब योसँग अरू जोडिएको किडनीको समस्या छ भने उसको लाइफसँग के छ, पछि उनीहरूको लाइफ कस्तो हुन्छ, उसको चाहिँ जीवन कस्तो हुन्छ, त्यस्तो कुराहरू सबै कुराहरू चाहिँ प्रेग्नेन्सी पिरियडमा पेटभित्रै थाहा हुन्छ। यस, हेर्न सकिन्छ, त्यो कति महिनापछि थाहा हुन्छ? त्यो चाहिँ युजली 3 देखि 4 महिनापछि 20 हप्ताहरू पछि चाहिँ 4 महिना भनौँ न। जस्तो अब यस्तो कुराहरूको बारेमा चाहिँ सबैजना अलिकति हुन्छ नि सचेतना नभएको अनि खुलेर कुरा नगर्ने भित्रभित्रै ल मेरो बच्चा त के हो छोरा हो कि छोरी हो, अर्थात् मेरो चाहिँ बच्चा
मा चाहिँ यस्तो खालको समस्या छ भेजाइनमा भन्ने कुराहरू चाहिँ कति सुनिन्छ भित्रभित्र तर खुलेर नभन्ने अनि बच्चाहरूको चाहिँ एउटा जिन्दगी नै बर्बाद हुने भएको पनि हामीले कति देखेका छौँ होइन डाक्टर साहबको अनुभव अनुसार चाहिँ अहिले पछिल्लो समय धेरै आइरहनुहुन्छ त्यस्तो खालको बिरामीहरू लिएर यहाँले भन्नुभयो होइन जस्तो यहाँले अब भेजाइनल रिप्लेसमेन्टदेखि लिएर कति सर्जरीहरू गर्दाखेरि नि अहिले पछिल्लो समय चाहिँ बच्चाहरू ठुलो भइसकेपछि पनि जस्तो आफ्नो एउटा जुन सेक्स असाइनमेन्ट छ त्यहाँनिर चाहिँ समस्या छ भनेर थाहा नपाएको कारणले गर्दाखेरि चाहिँ कतिको जीवन पनि बर्बाद भएको छ होइन अहिले चाहिँ कतिको आउनुहुन्छ यहाँसँग को कन्सर्नमा या हस्पिटलहरूसँग भनौँ यस अहिले नै अब अहिले अहिलेको प्रेजेन्टको स्ट्याटसमा एउटा चाहिँ 14 वर्षकी नानु आएकी थिए त्यसको म उसको चाहिँ दिशाको पाल पिसाबको पाल र योनिको पाल एउटै पाल थियो त्यहाँ उसको जन्मिँदाखेरि दिशाको पालै थिएन अनि दिशा आउने पाल र पिसाब आउने पाल र योनिको पाल जोडेर एउटै पालमा जोडिएको थियो त्यो त्यो बेला मैले उसलाई कान्तिमा दिशाको पाल बनाएँ तर उसको हेर्दाखेरि योनिको पालै थिएन त्यो बेला सो अहिले ऊ 14 वर्षपछि म त अब कान्ति हस्पिटल छोडिसकेको अवस्था हो डाक्टर चौधरी कहाँ हुनुहुन्छ भने खोज्दै इसानमा आइपुग्नु भयो अब त्यसलाई अब ऊ अब उसलाई मैले भने थिएँ 10 वर्षको उमेरमा योनिको पाल बनाउनु पर्छ है योनि बनाउनु पर्छ भनेको थिएँ तर उहाँ विभिन्न कारणले गर्दा अहिले 14 वर्ष हुँदाखेरि अब उसको समस्या के देख्न थाल्यो उसको महिनावारी हुन थालिसकेको छ अनि महिनावारी निस्कने बाटो त छैन सो सबै रगतहरू उसको चाहिँ योनिमै भित्रको योनिमै जमिरहेको छ किनकि योनिको पाल त छैन उसको सो त्यो केसलाई अब भर्खर आइरहेछ उसलाई अब आज भर्ना भइरहेछ उसको अब जुन अघि चाहिँ तपाईँले एउटा 26 वर्षकी मैले केटीको चाहिँ योनिको पाल बनाएको थिएँ भनौँ न योनि बनाएको थिएँ भेजाइनल रिप्लेसमेन्ट गरेको थिएँ त्यस्तै किसिमको यसको पनि गर्नुपर्ने अवस्था आउँछ त्यस्तै अर्को एउटा केस आइरहेछ ऊ चाहिँ जन्मिँदाखेरि नै उसको चाहिँ पिसाब फेर्न गाह्रो भएर आएको थियो जन्मिने बित्तिकै नानु अनि त्यसको चाहिँ हेर्दाखेरि भिडियो गर्दाखेरि उसको पनि योनिको पाल चाहिँ थिएन सो त्यो केसलाई पनि मैले अब इमर्जेन्सी गरेर मैले पेटबाट गएर एउटा पाइप राखिदिएँ तत्कालको लागि अहिले अब 1 वर्षकी भइहाली अब त्यो पाइप निस्क्यो पाल पनि बन्द भयो अहिले फेरि दोहोऱ्याएर फेरि त्यही अवस्थामा पुगेको छ सो उसको पनि अब अहिले वर्कआउट गर्दैछ उसलाई पनि अब केही किसिमको मतलब कृत्रिम तरि पाल चाहिँ बनाउनुपर्छ या त मिल्छ भने जुन सामान्य ठाउँमा हुनुपर्ने ठाउँमै उसको योनिको पाल बनाइन्छ योनि बनाइन्छ यदि नमिल्ने हो भने उसको नाइटोको मुनिबाट चाहिँ योनिबाट निस्कने पदार्थ र निस्कनको लागि एउटा कृत्रिम पाल तत्कालको लागि बनाइदिनुपर्छ र 10 वर्षको उमेरमा चाहिँ मेन पाल बनाउनै पर्छ बिको त्यो महिनावारी सुरु हुनुभन्दा पहिले चाहिँ गरिहाल्नुपर्छ ए जस्तो सम्बन्धित ठाउँमा भए भन्दा पनि अर्को ठाउँमा पनि बनाउँदा चाहिँ तत्कालको लागि टेम्पोरेरीको लागि पर्मानेन्टको लागि हजुर पर्मानेन्टको लागि त नेचुरली उसको अब महिनावारी सुरु भएपछि जब उस सेक्सुअल एक्टिभिटी गर्ने बेला हुन्छ भने नर्मल ठाउँमै हामी चाहिँ बनाउनु पर्छ त्यो चाहिँ अब सम्भव छ त्यो सम्भव छ हामी मैले त अब अस्ति 26 वर्ष गरेँ एउटा चाहिँ अस्ति 22 वर्षको केटी गरेँ अस्ति 18 वर्षको एउटा गरेँ त्यो चाहिँ सम्भव छ त्यस त्यो केसमा अब कस्तो कति हदसम्म चाहिँ उसको योनिको पर्खाल छ अलिअलि छ भने आन्द्रालाई ठुलो आन्द्राको लागि लगेर बनाउनुपर्छ यदि योनिको पर्खाल चाहिँ राम्रै छ भने त्यही पर्खाललाई ल्याएर हामी बाहिर भेजाइनो प्लास्टिक भन्छौँ योनिको पाल बनाइदिने त्यो चाहिँ गर्न सक्छौँ डाक्टर साहब अब जस्तो यहाँले अघि 14 इयर्स लेडी जसलाई बच्चा भन्नुभयो होइन तपाईँहरूको ल्याङ्ग्वेजमा कि तपाईँहरूको भाषामा चाहिँ कति वर्षदेखि कति वर्षको एज ग्रुपलाई बच्चा भनिन्छ अब यसमा यस्तो छ कि अब जसरी 14 भनेको 13बाट 3 लाग्यो भन्छ टिन यस सो एकदमै राम्रो प्रश्न उठाउनु भयो यसमा पेडियाटिक सर्जरी अनि एडोलेसेन्ट सर्जरी भन्छन् कि सो पेडियाटिक सर्जरी अब पहिले चाहिँ 14 थियो अहिले चाहिँ एडोलेसेन्ट 14 18 लागि एडोलेसेन्ट मेडिसिन अथवा एडोलेसेन्ट सर्जरी एडोलेसेन्ट पिरियड भन्छन् 14-18 सो अहिले चाहिँ के छ भने 14-18 उनीहरू देख्दाखेरि ठुलो देखिए पनि उनीहरूको चाहिँ भागहरू चाहिँ डेभलप भएको एडल्ट जस्तो भएको चाहिँ हुँदैन सो त्यो चाहिँ अहिले चाहिँ पेडियाटिक सर्जरीकै अन्तर्गतमा अहिले चाहिँ 18 हामी चाहिँ गर्छौँ अनसन डाक्टर साहब जस्तो अब तपाईँले अघि भन्नुभयो नि 26 वर्षको युवतीको पनि मैले चाहिँ भेजाइनल रिप्लेसमेन्ट गरिदिनु भएको थियो जस्तो किडनी ट्रान्सप्लान्ट जस्तै कुरा भयो होइन त्यो गरेँ भनेर भन्नुभयो अनि एज कति एजसम्मको लागि चाहिँ त्यो अङ्ग बनाउन मिल्छ त्यो चाहिँ आइडियल टाइम चाहिँ महिनावारी सुरु हुनुभन्दा पहिलेकै बेलामा गर्ने राम्रो हो एराउन्ड 10-12 वर्ष युजली आजकल के पाइएछ भने महिनावारी एराउन्ड 10 वर्षपछि चाहिँ अलिक पहिले 12-13 वर्षमा हुन्थ्यो अहिले चाहिँ छिटो हुन थालेछ महिनावारी सो महिनावारी सुरु हुनुभन्दा पहिले नै गरिदिनुपर्छ नभए जुन अघि मैले 14 वर्षको नानुको एक्जाम अप्ठ्यारो कुराहरू बताएँ त्यो चाहिँ हुनसक्छ सो त्यो टाइममै बनाइदियो भने बेटर हो
तर अब यदि केही प्रब्लम छैन उसलाई केही छैन भने अब्भियसली चाहिँ अब सेक्सुअल एक्टिभिटी गर्ने बेलामा 14-16 त्यो बेलामा चाहिँ अवश्य बनाउनै पर्छ होला सो महिनावारी यदि सुरु भएको छैन कसैको कसैको ढिलो पनि सुरु हुन्छ नि ढिलो सुरु भए यदि ढिलो सुरु भएकै छैन अथवा ढिलो सुरु हुने अवस्था छ भने हामी हतार भएन त्यो चाहिँ गर्ने ढिलो सुरु चाहिँ किन हुन्छ अब त्यो त अब कसैको हर्मोनको कारणले गर्दा हो यदि अब उसको बडीमा एस्ट्रोजन हर्मोनहरू बढी भयो भने त अलि छिटो हुन्छ अलि ढिलो भयो भने त ढिलो हुन्छ त्यो कसैको त फेरि टाइममै भइहाल्छ कसैको इरेगुलर पनि हुन्छ धेरै कुरोहरू अब कति बाबुआमाहरू मेरो कस्तो बच्चा जन्मियो छोरा हो कि छोरी हो पैसा नै हुन सकेन भनेर फिरोलिरहेको पनि हामी देख्छौँ कि विशेष गरी गाउँघरको यदि हामीले सन्दर्भलाई हेर्ने हो भने अब अहिले यो सहरी एरियामा त सायद त्यो नहोला अझ कति त हुन्छ नि मेरो बच्चा यस्तो जन्मियो भन्न पनि लाज हुन्छ भनेर पनि जानुहुन्न नि त होइन जस्तै यहाँले कुरा गर्नुभयो विशेष गरी केटीहरूको नानुहरूको होइन बच्चाहरूको चाहिँ अनि यो चाहिँ जस्तो पुरुष पहिचान चाहिँ हुन्छ कि हुँदैन त्यसमा त्यस्तो खालको समस्या आउँछ कि आउँदैन बच्चाहरूमा केटाहरूमा चाहिँ यस यो मेलमा पनि यो प्रब्लम चाहिँ हो नै अब किनकि त्यो के छ भने अब सामान्य रूपमा एउटा भनौँ बाबुको कुरा गर्दाखेरि उसको चाहिँ पेनिस हुनुपर्छ लिङ्ग हुनुपर्छ उसको अन्डरकोष दुइटा देखिनुपर्छ सो छुट्टेको हुनुपर्छ अनि दिशाको पाल अलग्गै हुनुपर्छ तर अब कसैको चाहिँ अब लिङ्गै सानो छ अथवा हेर्दाखेरि नै छुटाउन नस बाबु हो कि नानु हो किनकि फिमेलको पनि जन्मिने बित्तिकै तपाईँको लिङ्ग जस्तो एउटा क्लाइटोरिस भन्छ त्यो चाहिँ अलिकति ठुलो देखिन्छ त्यो चाहिँ तर अभियसली बाबु हो भने त त्यो ठुलो पेनिस जस्तै हुन्छ उसको टुप्पोबाट पेसाब फेर्ने पाल हुन्छ तर फिमेल हो भने त्यो एकदमै सानो हुन्छ अनि त्यो पेनिसकै लिङ्गकै ठाउँमै हुन्छ तर यदि अब कुनै बच्चाको भनौँ न लिङ्ग जस्तो छ सानो छ र उसको चाहिँ गेडा देखिरहेको छैन तर हेर्दाखेरि अब योनि पनि देखिया छैन अथवा एउटै पाल छ भने त्यो त्यस्तोमा चाहिँ यो यो अब सेक्स डिटर्मिनेसन इम्पोर्टेन्ट हुन्छ हामीले मेल हो कि फिमेल हो अथवा यसमा चाहिँ अब साँच्चीकै मेल हो कि झुटोको मेल हो त्यसलाई मेडिकल टर्ममा ट्रु हर्माफ्रोडाइट भन्छ अथवा स्युडो भन्छन् जो झुटोकै फिमेल हो सो त्यसमा चाहिँ वर्कआउट गर्नुपर्छ हामी ब्लड टेस्ट क्यारियोटाइपिङ भन्छ क्यारियोटाइपिङ गरेपछि रगत जाँच गरेपछि त्यसमा चाहिँ अब जसरी अब बाबु हो भने 46XY हुन्छ अब मेडिकल टर्ममा नानु हो भने 46XX हुन्छ तर कसैको चाहिँ मिक्स भइदिन्छ 46X मात्रै हुन्छ कसैको चाहिँ वाई मिसिङ हुन्छ त्यस्तो हुन्छ भनेपछि केटीहरूलाई छोरीहरूको लागि बनाउन र उपचार गर्न सजिलो भयो केटाहरूको चाहिँ गाह्रो भयो यस यसमा यस्तो छ कि अब यो जेन्डर एसाइन्मेन्ट भन्छौँ हामी सेक्स एसाइनमेन्ट भन्छु जब त्यो चाहिँ हामी चाहिँ मेडिकल टर्ममा पनि पहिले अघि भने जस्तै त्यो डिसाइड गर्छौँ कि साँच्चै नै मेल कि फिमेल हो त्यसपछि अफकोर्स प्यारेन्ट्सको कन्सेन्ट चाहिँ हामी लिन्छौँ के बनाउन चाहनुहुन्छ तर अहिले अब लिगल इस्युज के भइरहेछन् सपोज अब कुनै कसैलाई यदि मेल बनाइयो हामीले सानोमा तर पछि चाहिँ ऊ फिमेल बन्न खोज्यो भने त्यो पोसिबल छ है फिमेल बनाउन सजिलो भयो तर सपोज अब कसैलाई सुरुमै फिमेल बनाइयो भने उसको त पेनिस जस्तो स्ट्रक्चरलाई त हटाइन्छ पछि चाहिँ त्यसलाई मेल किन पेनिसलाई रिप्लेस गर्न सकिँदैन दुनियाँमा अहिलेसम्म त्यो कृत्रिम चाहिँ हुनसक्छ तर सेक्स गर्नको लागि बच्चा पाउनको लागि त्यो चाहिँ कृत्रिम पेनिस चाहिँ बनाउन सकिँदैन अब छ नि डाक्टर साहब जस्तो केटी बनाउन त सजिलो भयो होइन जेन्डर असाइनमेन्टको हिसाबले बेजाइन बनाउन सजिलो भयो तर पेनिसको कुरा गर्दाखेरि जस्तो यहाँले अघि जुन चाहिँ एकदम जटिलताको एउटा कम्प्लिकेटेड सिचुएसन हुन्छ भनेर भन्नुभयो नि जस्तो केटाहरूको चाहिँ त्यो पेनिसको स्ट्रक्चर बनाइसकेपछि नि त्यसले चाहिँ एक्टिभिटिज जुन उसको सेक्सुअल एक्टिभिटिज हुन्छ नि त्यो चाहिँ कतिको चाहिँ एक्टिभ हुन्छ या हुँदैन जसरी केटी मान्छेको हुन्छ त्यसरी यस अब यदि उसको हर्मोनको प्रब्लम केही छैन पेनिसको साइज यदि अब यो ठिक्क साइजको अप्टिमम साइज भनौँ ठिक्कको साइज मिनिमम साइजको चाहिँ छ अनि उसको चाहिँ पछि ठुलो भएपछि उसको चाहिँ भनौँ न अब लिङ्ग चाहिँ उत्तेजितको बेलामा ठुलो भएर आउँछ उसको हर्मोनको मात्रा सबै कुरो ठिक छ भने केही प्रब्लम हुँदैन उसले सेक्स गर्न सक्छ बच्चा पनि जन्माउन सक्छ प्रोभाइडेड चाहिँ उसको बिर्जमा भनौँ न स्पर्मको काउन्ट चाहिँ त्यो चाहिँ ठिक छ भने त्यस्तै फिमेलमा पनि तपाईँको यदि उसको पाठेघर ठिक छ भित्र उसको महिनावारी रेगुलर भइरहेछ उसको ओ अन्डाशयबाट अन्डा चाहिँ निस्किरहेछ हरेक महिनामा निस्किरहेछ अनि उसको चाहिँ हर्मोनको लेभल ठिक छ उसको योनिको भनौँ योनि चाहिँ ठिक्क छ अब सेक्सुअल एक्टिभिटिजहरू सबै ठिक छ भने ऊ पनि बच्चा जन्माउन सक्छ यो तर अब कसै कसैको चाहिँ ट्रु हर्माफ्रोडाइट जुन भन्यो भने साँच्चीकै तेस्रो लिङ्गी चाहिँ त्यस्तो हो भने त्यस्तो केसमा चाहिँ
सेक्सुअल एक्टिभिटिज गर्न दुवै सेक्सले गर्न सक्छ तर बच्चा चाहिँ नपाउन सक्छ त्यो त्यस्तो केसहरूमा त्यो केसहरू त्यति कमन चाहिँ होइन तर अब जसरी अब जुन मैले अघि पनि बाबुमा चाहिँ लिङ्गे बाङ्गो छ पिसाब चाहिँ मुनिबाट गर्छ त्यस्तो के अनि उसको यदि अन्डरकोस राम्रो छ भने त्यो चाहिँ हामी दुईदेखि तिनवटा सर्जरी गरेर अनि त्यसलाई चाहिँ करेक्सन गरेपछि चाहिँ उसको नर्मल लाइफ चाहिँ केटाको नर्मल लाइफ पछि चाहिँ ठुलो भएपछि चाहिँ हुनसक्छ अब यसरी हामीले यस्तो खालको बच्चाहरू जन्मिएको छ भनेर जन्मिएर पनि कति वर्षपछि मात्र थाहा हुन्छ होइन जस्तो कसै कसैको त सुरुमै थाहा होला अनि यो छ नि पेटभित्रै हुँदाखेरि चाहिँ के कारणले गर्दाखेरि त्यो बच्चाको त्यो अर्गान चाहिँ ग्रोथ हुन नसकेको हुन्छ एकदमै राम्रो प्रश्न यहाँले गर्नु त्यसमा चाहिँ मल्टिफ्याक्टोरियल भन्छ धेरै कारण छन् कमन कारण त के हो भने तपाईँको त्यो बन्ने क्रममा भ्रूणबाट विभिन्न सिस्टम बन्ने क्रममा तपाईँको योनिको डेभलपमेन्ट हुँदाखेरि अथवा लिङ्गको डेभलपमेन्ट हुँदा कुनै यदि बाधा आइपुग्यो भने त्यो चाहिँ सामान्य रूपमा वृद्धि हुन पाउँदैन कस्तो बाधा बाधा मिन्स अब तपाईँको जुन डेभलपमेन्ट प्रोसेसमा कुनै किसिमको भित्र आमाको भ्रूण आमाको गर्भको भ्रूणको कुरा गरिरहेको छु नर्मल डेभलपमेन्ट हुँदा कुनै किसिमको यदि अब हर्मोनको कारणले गर्दा डिस्टर्बेन्स भयो अथवा कुनै किसिमको चाहिँ जुन सामान्य यो इम्ब्रायोलोजिकल डेभलपमेन्ट भन्छ त्यो हुँदाखेरि कुनै मेकानिकल अथवा कुनै अवरोध जस्तो आयो भने त्यो एकदम जेन्टल हुन्छ नि एकदमै नरम किसिमको टिस्युहरू हुन्छ सो त्यो चाहिँ अनि यो सबै भाग कहाँबाट बन्ने मुटु कहाँबाट बन्ने खुट्टा कहाँबाट बन्ने लिङ्ग कहाँबाट बन्ने यो तपाईँको आन्द्रा कहाँ सबै चाहिँ ठाउँ आइडेन्टिफाई भएको हुन्छ त्यो ठाउँ चाहिँ मिलिमिटरमा हुन्छ अलिकति पनि डिस्टर्ब भयो भने त्यो चाहिँ विकृति रूप लिन सक्छ अब जस्तो हामीले चाहिँ थर्ड जेन्डर रहेछ भनेर जसरी भन्छौँ नि जस्तो थर्ड जेन्डर भन्ने कुरा त एकदम ठुलो भएपछि थाहा हुने होइन होइन बच्चैमै थाहा हुन्छ सायद बाबुआमाले ध्यान नदिँदाखेरि त्यो आएको हो र उपचार गर्न नसक्दाखेरि चाहिँ त्यो समस्या देखिएको हो नि त अहिले त कति यो उपचार विधिहरू रहेका छन् होइन अहिलेको यो सिनारियोमा चाहिँ नि यो परिस्थितिमा चाहिँ हस्पिटलमा डक्टरहरूसँग कन्सर्न गर्नको लागि बच्चाहरू आफ्नो बच्चाको यो जुन चाहिँ जेन्डर असाइनमेन्टको प्रब्लम छ भनेर चाहिँ कतिको आउनुहुन्छ कतिले त यस्तो यतिसम्म हुन्छ कि त्यो लाज मानेर चाहिँ अब छोरा हो कि छोरी हो भनेर अब किनकि ठुलो भइसकेको छ भने भर्खर म छ महिना अगाडि एउटा बच्चाको त्यो चाहिँ 4.5 वर्षको रहेछ अनि अलि एजुकेटेड प्यारेन्ट्सै रहेछ उसको बाबु नै रहेछ त्यो मतलब हामीले क्यारियोटाइपिङ गर्दाखेरि तर त्यो चाहिँ उभिएर पेसाब फेर्न सक्दैन अनि इमेजिन गर्नुहोस् स्कुल गइरहेको बच्चा 4.5 वर्षको छ अनि त्यो चाहिँ अब उभिएर केटा छ अनि त्यो दिसा फेर्ने टोइलेटमा गएर अनि बसेर पेसाब फेर्थ्यो सो उसले चाहिँ आफ्नो फादरलाई भन्थ्यो कि बाबा म कहिले अरू साथी जस्तै उभिएर पेसाब फेर्न सक्छु जस्तो कस्तो साइकोलोजिकल अपसेट पनि गराउँछन् त्यस्तै एउटा अब अस्ति 8 वर्षको आयो उसको नाम चाहिँ नानु नै राख्दा चाहिँ गीता कि के राख्दो रहेछ त्यो खासै हेर्दाखेरि त त्यो मेल रहेछ बाबु रहेछ तर त्यसको चाहिँ लिङ्ग सिधा नभएको भएर त्यसलाई केटी भनेर केटी नै बनाएको रहेछ तर पछि उसको अब गीतालाई गीत बहादुर भनेर त्यसको नाम चेन्ज गर्नु पऱ्यो हामीलाई त्यो किनकि त्यो रहेछ केटा तर केटीको रूपमा उसको लिङ्ग त्यति डेभलप नभएको भएर केटी नै हो भनेर बाबाआमाले केटीकै नाम राखिदिएको रहेछ उसलाई सीता सर सीता नाम राखिदिएको रहेछ सो त्यस्तो केसहरू पनि धेरै आउँछ जस्तो अब जेन्डर पहिचान नहुँदा नहुँदै पनि केयरलेस भनौँ न होइन त्यसलाई त जस्तो नेपालमा हाम्रो सचेतना पनि छैन जब कि सायद यही प्रोग्राम होला कि हामीले यो विषयमा कुराकानी गरिरहेको छौँ योभन्दा अगाडि एउटा प्रोग्राममा मैले गरेको थिएँ होइन तर अब यही कारणले गर्दाखेरि पनि कति धेरै अभिभावकहरू चाहिँ अलमलमा हुनुहुन्छ होइन बच्चामा आफ्नो चाहिँ बच्चा छोरा हो कि छोरी हो के भन्दा पनि बच्चा चलमलायो रोयो हाँस्यो भने चाहिँ यत्तिकै हुर्काउने बढाउने अनि कस्तो अङ्ग के छ भनेर नहेर्ने यो त एकदमै धेरै समस्या छ नि त होइन जसको कारणले गर्दाखेरि अनि अर्को कुरा जस्तो यहाँले जसरी ट्रिटमेन्ट गर्नुहुन्छ होइन ट्रिटमेन्ट गरिसकेपछि त्यो अङ्गमा चाहिँ अब कृत्रिम रूपमा राखिन्छ नेचुरल बन्न त टाइम लाग्ला त्यसरी गर्दाखेरि शारीरिक रूपमा चाहिँ अरू साइड इफेक्ट पर्छ कि पर्दैन युजली पर्दैन किनकि त्यसको यदि अब सब जुन अघि 26 वर्षको त्यो पनि मैले सुनाएको थिएँ त्यसलाई भेजाना रिप्लेसमेन्ट गर्यो ठुलो आन्द्रा लगेर अब त्यो चाहिँ एयर होस्टेस रहेछ अनि अब त्यो अब 26 वर्षमा उसको पालै छैन भने नेचुरली डिजायर त उसलाई हुन्थ्यो तर अरू चाहिँ अब छैन भने त नेचुरली अब केटा खोज्ने कुरै आएन उसले बोयफ्रेन्ड खोज्ने कुरै आएन अथवा बिहे गर्ने कुरै आएन त्यसलाई अब तपाईँको मार्फत के भन्न चाहन्छ जब उसको मैले भेजाइना बनाइसकेपछि त्यसको 6 महिनापछि उसले बिहे पनि गरे अनि ऊ अहिले अमेरिकामा छ अनि चाहिँ अब सी मैले मसँग चाहिँ त्यो भाइहरूमा के कन्ट्याक्टमा छ अनि म चाहिँ सेक्सुअली एकदम एक्टिभ छु डर छ आई फिल सबै कुरो छ तर उसको चाहिँ के त्यो पाठे घरै थिएन
मेयर रोकेटान्स्की सिन्ड्रोम भन्दो रहेछ, उसको पाठेघरै छैन. सो पाठे गर्नुभएपछि अभियसली प्रेग्नेन्ट हुन सक्दैन. सो अस्ति मलाई फोन गरेर भन्छ कि मेरो दिदीले मेरो लागि सरोगेसी गरिदिन रेडी भएको छ. भन्नुको मतलब अब उस उहाँकै अन्डर त छ, उहाँको अन्डर उहाँको लिएर उहाँको हस्बेन्डसँग बिर्जलाई फर्टिलाइज गरेर उसको दिदीमा चाहिँ भनौँ न उसको पाठेघरमा चाहिँ राखेर त्यस्तो गर्ने कुरो मसँग गरिरहेको. नेपालमा सम्भव छ कि छैन, कहाँ छ भनेर सोधिरहेको थियो मलाई अमेरिकाबाट. यस, पाठेघर त उहाँको छैन. सो दिदीको पाठेघरमा चाहिँ दुवैजनाको भनौँ न उहाँको ओभम र उहाँको हस्बेन्डको बिर्जलाई फर्टिलाइज गरेर आइभीएफ भन्छ, इनभिट्रो फर्टिलाइजेसन. सो त्यो चाहिँ त्यो गरेर दिदीले चाहिँ हुन्छ म तिमीहरूको लागि बच्चा जन्माइदिन्छु भनेर. सो सी हेर्नुहोस् एउटा स्टेपले कति फरक पर्दो रहेछ. मलाई अनि पाठेघर चाहिँ राख्नु मिल्दैन हो, पाठेघर राख्नु मिल्दैन. अनि सर नि जस्तो केटीहरूमा पाठेघर छैन भनेर कुन बेलादेखि थाहा हुन्छ? त्यो त अब अलिकति सानो बेलामा थाहा हुँदैन, तर तिन अब एमआरआईहरू गऱ्यो भने त अलिक छिटो थाहा हुन्छ. अनि एउटा कुरा डाक्टर साहब, जस्तो यहाँले अब जस्तो जेन्डर पहिचान नभएको त यहाँले अब केटा बनाउने कि केटी बनाउने भनेर प्यारेन्ट्ससँग कन्सर्न गर्नुहुन्छ, अभिभावकलाई सोध्नुहुन्छ छोरा बनाउने कि छोरी भनेर, अनि उहाँले जे भन्नुहुन्छ त्यही गरिदिनुहुन्छ. अनि जेन्डर पहिचान नभएकोलाई नभएको बच्चालाई यदि छोरी बनायो भने उसको पाठेघर हुन्छ कि हुँदैन? यदि अब जेन्डर पहिचान नभएको यदि त्यसमा अब कस्तो छ भने यदि अब त्यो क्राइटेरिया छ हामी के बनाउँछौँ भनेर अब बाबुआमाले प्रायः हाम्रो यो सोसाइटीमा नेपालको सोसाइटीमा के छ भने जे भए पनि बरु बच्चा नपाउने भए पनि छोरै बनाइदिनुहोस् भनेर भन्छन् कि है. त्यो चाहिँ एकदमै मैले देखाएको छु. जसरी कार्डियोटाइप गर्दाखेरि रगत जाँच गर्दाखेरि छोरी नै रहेछ अनि उसको लिङ्ग चाहिँ सानो रहेछ, छोरी बनाउन सजिलो छ मैले भने नि तपाईँले, तर उनीहरूले छोरीको उपचार गर्न सजिलो रहेछ. यस, सो तर उहाँहरूले भन्दाखेरि होइन डाक्टर साहब, बरु बच्चा अब त्यो छोरी भए पनि बच्चा पाउँदैन, छोरा भए पनि बच्चा पाउँदैन, बरु छोरा बनाइदिनुहोस् किनकि छोरा भयो भने एटलिस्ट सोसाइटीमा यस बिहे म्यारेज नपाउने भने भन्छन्, तर छोरी हो भने त भोलि बिहे गर्नुपर्छ, बिहे भएन भने जन्मेन भने अरू प्रब्लमहरू हुन्छ. यो हाम्रो एउटा सोसल इस्यु हो, एउटा आई थिङ्क त्यो विदेशमा यो इस्यु चाहिँ छैन होइन. कसैले बिहे पनि गर्दैन, गरे पनि अब तपाईँलाई थाहा छ समलिङ्गी डिफ्रेन्ट त्योहरू गर्छन्, त्यो केही फरक पर्छ. तर हाम्रो सोसाइटीमा चाहिँ त्यो प्रायः जस्तो मेलै बनाउन खोज्छन्, बाबु नै बनाउन खोज्छन् कि. तर त्यस्तो केसमा मैले अघि पनि भने बाबु बनाएको रहेछ भने उसको चाहिँ पछि चाहियो भने हामी चाहिँ त्यसलाई फिमेल बनाउन सक्छौँ. सो पाठेघर पनि एउटा हेर्ने क्राइटेरिया. भनेपछि जेन्डर पहिचान नभएको बच्चाको चाहिँ जस्तो छोरा बनायो भने पाठेघर हुन पनि सक्छ भन्ने? यस यस. सो त्यस्तो केसहरू एक दुईवटा केसहरू आएको छ जुन चाहिँ तेस्रो लिङ्ग जुन रियल टर्ममा ट्रु हर्मोफ्रोडाइट भन्छ, त्यस्तो केसमा मैले उसलाई अब केटा बनाएको छु भने पछि चाहिँ उसको पाठेघर पनि फाल्नु परेको छ मलाई. ए फेरि केटा बनाएको नेचुरली केटा तपाईँ बाहिर केटा पेनिस बनाएपछि त भित्र पाठेघर राख्यो भने त त्यो पेनिसबाट उसको ब्लिडिङ हुनसक्छ महिनेवारीहरू. त्यस्तो केसको पाठेघरहरू फालिदिन्छ कि. सो त्यो चाहिँ अब पाठेघर छ भने पछि चाहिँ गर्न सकिन्छ. परि एमआरआई गरेर जुन अघि भनिरहेको थियो एमआरआई गरेर सबै हेरेर पाठेघर छ उसको चाहिँ अब महिनेवारी सुरु हुनुभन्दा पहिले नै त्यो बेला चाहिँ त्यो हामी ल्याप्रोस्कोपी गरेर हेरेर चाहिँ गर्न सक्छ. अनि एउटा कुरा डाक्टर साहब, जस्तो अब हामीले यहाँ न्युजहरू मैले जस्तै मात्र हेरिरहेको थिएँ, त्यो सर्च गर्दाखेरि अब जेन्डर चेन्ज हुन्छ नि, जेन्डर चेन्ज गर्दाखेरि चाहिँ डक्टरको कारणले गर्दाखेरि उसको लाइफै ड्यामेज भएको पनि छ नि. अब हेर्नुहोस् अब केसमा हुन्छ यो चाहिँ लिगल इस्यु कस्तो छ भने त्यो अघि पनि अलिकति छुन खोजेको थिएँ मैले कि आमा बुवाले सपोज उसलाई अब त्यो बेला त बच्चा सानो हुन्छ उसले चाहिँ त्यो आफ्नो मेरो यो सेक्स बनाइदियो भने भन्न मिल्दैन उसले. सो बाबुआमाले जे भन्छ त्यो चाहिँ गरिदिने हो. तर जब ऊ ठुलो भएपछि अब सपोज त्यो चाहिँ फिमेल रहेछ मेल बनाइयो, उसको एक्टिभिटिज र बिहेभियर फिमेलको जस्तो हुन्छ, कुरा गर्ने बडीको ल्याङ्ग्वेज यताउता फिमेल टाइपको हुन्छ. तर उसलाई त भनौँ न उसको लिङ्ग त हामी मेलको लिङ्ग बनाएको छौँ. सो त्यो के त्यो हुने बित्तिकै उसको चाहिँ अब केटी हो भने उसले भनौँ न केटालाई मन पराउँछ, तर उसको चाहिँ के छ बनाइएछ केटा. सो केटाले फेरि केटालाई त मन पराउनु भन्छ, सो त्यसले फरक पार्छ. अनि त्यस्तो केसहरूमा उसले चाहिँ ठुलो भएपछि जब 18 वर्षको बालिक भइसकेपछि उसले चाहिँ भन्न सक्छ कि मलाई यो किन यसरी बनाइदियो भनेर चाहिँ त्यो इस्युहरू आइरहेछ अचेल. किनकि अब त्यो मैले नै गरेको अपरेसनहरू अब म 25 वर्षदेखि बच्चाको सर्जरी गर्दैछु. अब त्यस्तो गरेको केसहरू 18 वर्ष 20 वर्षको भएर आइरहेछन्. सो अब प्रायः सो तिनीहरूलाई आमा बुवाले पनि त्यही हिसाबले प्रिपेयर गरेको त केटा छस् केटा छस् केटा छस् भनेर. तर पछि चाहिँ त्यो चाहिँ उसको चोइस भनौँ न त्यो अब केटी हो भने केटातिर अभियसली नेचुरली जान्छ हर्मोनको कारणले गर्दा, तर केटा हो भने अभियसली हर्मोनको कारणले गर्दा केटी मन पर्छ, तर अपोजिट बनाइएछ भने प्रब्लम हुनसक्छ. त्यसमा चाहिँ यो लापरवाही अथवा भनौँ नेग्लिजेन्स भन्न मिल्दैन किनकि
त्यो सुरुको बेलामा जे आमा बुवाले र सल्लाह गरेर जे भयो भने हाम्रो देशमा फेरि ल कस्तो छ भने हामी फोर्सफुली गर्न मिल्दैन कि डाक्टर साहब अब हामीले यो जेन्डर असाइनमेन्टको बारेमा त कति धेरै कुरा गऱ्यौँ बच्चाहरूलाई कति कुरा याद गर्नुपर्ने रहेछ भनेर हाम्रो अडियन्सले पक्कै पनि थाहा पाउनुभयो अझै डेप्थमा गएर हामीले कुरा गर्न सकेनौँ हाम्रो टाइम ड्युरेसन छ सर्टेन टाइम र हाम्रो अरू प्रोग्रामहरूमा पनि यहाँलाई फेरि बोलाएर फेरि हामी यो विषयमा चाहिँ डेप्थमा कुरा गर्छौँ अहिलेको लागि अब हाम्रो कति आमा बुबाहरू बन्दै हुनुहुन्छ होला कति बनिरहनु भएको छ होला बच्चामा समस्या छ होला के सन्देश दिन चाहनुहुन्छ सो म यहाँको मार्फतबाट म के भन्न चाहन्छु भने यो बच्चाको प्रेग्नेन्सी प्लान गर्नुभन्दा पहिले यहाँहरूले चाहिँ अब के विचार गर्नुहोस् भने अब म प्रेग्नेन्ट हुन चाहन्छु भने त्यही हिसाबले प्लान गरेर काउन्सिलिङ गरेर सल्लाह गरेर गर्नुहोला त्यसपछि अवश्य चाहिँ रेगुलर चेकअप चाहिँ भेरी इम्पोर्टेन्ट रेगुलर अल्ट्रासाउन्ड पनि गर्नुहोला केही प्रब्लम देखियो केही भनौँ न सामान्यभन्दा अलिकति अमान्य असामान्य स्थिति छ भने नजिकमा बच्चाको डक्टरले अथवा स्त्रीरोग डक्टरले देखाउनु होला सर्जिकल समस्या भयो भने इसान बाल दत्ता महिला अस्पताल आएर म छँदैछु त्यो हिसाबले मेरो पनि जन्मिनुभन्दा पहिले पनि सल्लाह लिन सक्नुहुन्छ जन्मिसकेपछि पनि चाहिँ करेक्ट गर्न ठिक पार्न सक्ने सर्जरी गरेर निको हुने कुरालाई निको गरि नै रहेछौँ गर्ने नै छौँ यदि अब गरेर सपोज अब त्यो बच्चा राम्रो हुनेवाला छैन त्यस्तो छ भने मेडिकल टर्मिनेसन अफ प्रेग्नेन्सीको हिसाबले चाहिँ त्यसलाई टर्मिनेट पनि गर्न सकिन्छन् सो रेगुलर चेकअप गराउनु होला अनि केही पर्यो भने स्वास्थ्य सल्लाह लिनु होला भनेर सल्लाह दिन चाहन्छु थ्याङ्क यू सो मच डाक्टर धन्यवाद दर्शकवृन्द हामीले यति बेलासम्म बाल शल्य चिकित्सक डाक्टर आरपी चौधरीसँग कुराकानी गऱ्यौँ एकदमै महत्त्वपूर्ण कुराकानी रहेको थियो यो विशेष गरी हामी के हौँ भनेर हाम्रो पहिचानको लागि चाहिँ यस्ता कुराहरू सबैजनाले थाहा पाउन जरुरी हुन्छ पक्कै पनि यहाँले थाहा पाउनुहुन्छ हामी धेरै कुराकानीहरू हेल्थ प्रोग्राममा हेल्थसँग रिलेटेड कुराकानी गर्छौँ र आजको लागि भने समय सकियो यति जेलसम्म यहाँहरूले साथ दिनुभयो यो टेलिभिजन हेर्दै गर्नुहोला आजको लागि यो हेल्थ कार्यक्रमबाट सारौदा थापा बिदा हुन्छु नमस्कार